नमस्ते सबैजनालाई, अनि हजुर सबैजना थाइम ब्लकमा स्वागत छ। र मैले अस्तिदेखि नै क्युएनए भिडियो राख्छु भनेर सोचिरहेको थिएँ है, अनि हजुरहरूले चाहिँ यो भिडियोमा गएर चाहिँ कमेन्टमा हजुरहरूको क्वेसनहरू राख्न सक्नुहुनेछ। र यसरी नै इन्स्टाग्राम फेसबुक र युट्युबमा नै आउँछ यो भिडियो चाहिँ, हजुरहरूले गएर त्यसमा कमेन्ट गर्नुहोस्, हजुरहरूलाई मनमा लागेको क्वेसन सोध्नुहोस् है, अनि थाइम ब्लकलाई सब्सक्राइब गर्न नभुल्नुहोस् होला। धन्यवाद।